किनार में बसर सियोन में स्मरण करता हमी रह बैंस का रुख में हमी बीना झुंडाय क्योंकि हमीर कैद कर लाने हुए हमी गीत गाउन लगाए हमी शास्ति तिन्ले हमी आनंद को गीत गाउन लगे तिन्ले हमारा निम्ति सियोन का गीत गाइदे बिरानो देश में परम प्रभु को गीत हम कसरी गाउन सक्छौं यो गीत यो भजन र पढ्दै गर्दाखेरि चाहिँ मेरो जीवनमा यो पुस्तक लेख्ने प्रेरणा भएको हो। कोभिडको परिस्थितिबाट भएर हामी गइराखेको बेला अनि यो म त्यो बेला ब्राजिलमा थिएँ, लकडाउन सुरु हुनु अघिल्लो दिन हामी अचानक हाम्रो कार्यक्रम छिटो छिटो सुटेर हामी आयौँ, नत्र पनि हामी त्यहाँ सुत्ने थियौँ। र मैले प्लेनमा 22 घन्टाको हाम्रो प्लेन थियो ब्राजिलबाट यहाँसम्मको, अनि रातभरि अब छटपटी छ होइन नेपालमा गएर चाहिँ के हुने हो अनि हामीहरू बस्न पर्ने घरमा जान नपाउने भन्ने कुराहरू चलिराखेको बेला अनि धेरै ठुलो चिन्ताहरू भइरहेको थियो। त्यो बेला रातिको समयमा यो यो खण्ड पढ्दै गर्दा यो खण्ड आयो अनि बेबिलोनमा लगिएकाले भनेका थिए तिनीहरूले आफ्नो बिनाहरू झुन्डाए हामी कसरी परमेश्वर निम्ति गाउन सक्छौँ र यो क्वेसन गरेर चार प्रश्न भयो बिरानो देशमा हामी कसरी उहाँको निम्ति गाउन र त्यहाँ लेखेको छ तिनीहरूले आफ्नो बिनाहरू झुन्डाए र तिनीहरूले आफ्नो गीतहरू बन्द गरे र यो परिस्थितिमा सायद अब धेरैजना मण्डलीहरूको सङ्गीतहरू सायद अहिले झुन्डिएको छ र घरमा छ होला, कतिजनाको मण्डलीमै छ, हामीले मण्डली खोलेका छैनौँ, तर त्यो बेला हामी कसरी गीत गाउन सक्छौँ र त्यो परिस्थितिमा त्यो कन्टेक्स्टले त्यो खण्डले चाहिँ मेरो जीवन एकदम छोयो। अनि सायद यो बेलामा हामी सबैजना अहिले लकडाउनमा बसेको बेला चाहिँ हाम्रो सङ्गीतहरू हाम्रो धुनहरू हाम्रो आराधनाहरू चाहिँ बन्द नहोस् भन्ने ध्येयले यो पुस्तक मैले लेख्ने सुरु पनि गरेँ र आदरणीय अग्रजहरूलाई म धन्यवाद भन्न चाहन्छु यहाँहरूको उपस्थितिको लागि। समयको खातिरले त म पुस्तकबारे भन्न चाहदिनँ, 32 विषय मैले लेखेको छु अनि विभिन्न विषयहरूमा मैले लेखेको छु, तपाईँले पछि हेर्नुभयो यसलाई मैले 32 डेभोसन भनेको छु। यसकारण मैले यो पुस्तकको सुरुमै भनेको छु तपाईँले थियोलोजिकल दृष्टिकोणबाट किताब नपढिदिनु होला भनेर, किनभने यो चाहिँ हृदयको दर्पण भनेर ऐना जस्तै परमेश्वर वचनमा मैले आफूलाई पाएँ र ख्रिस्टलाई मैले भेटाएँ र यो परिस्थितिमा कसरी म आफै पनि उहाँमा भएर जिउनुपर्छ, मेरा डरहरूमाथि विजय हुनुपर्छ र संसारका मानिसहरूलाई आशा दिनुपर्छ। यो किताबको मुख्य लक्ष्य चाहिँ संसारका मानिसले ख्रिस्टमा आशा भेटाउन् भन्ने नै लक्ष्य छ। 32 विभिन्न प्यासेजहरूलाई लिएर मैले लेखेको छु, त्यसले गर्दा 32 लागि हो खास चाहिँ। तपाईँले पासिबल भने जस्तै तपाईँले कन्टिन्यू पढेर सक्नुभएको हुन्छ, तर सजिलो चाहिँ छैन। 369 पृष्ठ छन् र तपाईँको लागि अलिकति पढ्नको लागि केही बाक्लै हुन्छ होला, तर मेरो एउटा आशा पनि छ यहाँबाट तपाईँले पनि प्रिचिङ गर्न सक्नुहुन्छ किनकि डेमोसन टाइप प्रवचन छ र मेरो कतिवटा चाहिँ आउटलाइनहरू मैले गरिरहेको छु, त्यो कारणले यहाँलाई सजिलो हुन्छ। र COVID-19 भित्रबाट गइराखेकोहरूलाई मेरो फोकस हो, तर पनि अघि हजुरले भन्नुभयो जस्तै संसारमा सबै मानिसले सधैँ सङ्कष्ट भोग्ने कारणले त्यो परिस्थितिमा हामी कसरी ख्रिस्टसँग भएर हिँड्नुपर्छ। र मलाई एउटा कोटेसन चाहिँ साह्रो छोएको थियो त्यो बेला चाहिँ, जीवनमा समस्याले मलाई ढुङ्गा फ्याँकिरह्यो तर त्यही ढुङ्गाबाट मैले हिरा बटुलेँ भन्ने, अनि त्यो स्टेटमेन्टले मेरो जीवनमा धेरै छ। हाम्रो जीवनमा थुप्रै प्रकारका ढुङ्गाहरू आइरहेको छन् तर त्यही ढुङ्गाको बिचबाट मैले हिरा बटुलेँ भन्ने त्यो स्टेटमेन्टले मलाई छोयो। त्यस कारण चाहिँ अब यो चाहिँ सङ्कष्टको बिचमा चाहिँ हामीले चाहिँ हिरा बटुल्ने एउटा समय पनि छ र हामीले चाहिँ खालि कष्टको कुरा मात्रै गर्ने होइन, तर परमेश्वरले यहाँबाट हामीलाई हिरा बटुल्ने एउटा समय पनि दिनुभएको छ। यस कारण यो कष्टहरू चाहिँ परमेश्वरको सार्वभौमतामा उहाँको सबरेन्टीभित्र परमेश्वरले कसरी हामीलाई निर्माण गर्नको लागि दिनुभएको छ भन्ने कुरा नै। र मैले एउटै कुरा जोड दिएको छु, हामी सबैले यो बेला ख्रिस्टतिर नै हामीले हेर्नुपर्छ, उहाँ नै हाम्रो आशा पनि हुनुहुन्छ। र अब मैले किताबको बाढ्यो भनेको त सायद अँध्यारो हुन्छ छ भइसकेको छ, र म विशेष गरी हाम्रो अग्रजहरूलाई धन्यवाद दिन्छु आजको यस कार्यक्रममा सहयोग गर्नुहुने हाम्रो सुरको प्रार्थना गरिदिनुहुने हाम्रो पासु बुवालाई अरू डाक्टर अरविन्दज्यूलाई धन्यवाद, हाम्रो स्वागत गर्नुहुने पासु असम, हाम्रो बिचमा हाम्रो लन्चको बुक लन्चिङको प्रोग्राममा सहायता गर्नुहुने विमोचनलाई सहायता गर्नुहुने डाक्टर मङ्गलमा महर्जनज्यू, डाक्टर महेन्द्र भट्टराईज्यू, हाम्रो पासु तेज जिरलज्यू, हाम्रो आदरणीय दाजु रामचन्द्र तिमतीज्यू, र हाम्रो बिचमा आदरणीय रेभरेन्ड डिके डेनियलज्यू, उहाँप्रति म कृतज्ञ छु, उहाँको बहुमूल्य समय निकालिदिनु भएको छ, र मन्तव्य राखिदिनु हुनको लागि डाक्टर महेन्द्र भट्टराईज्यू र बुद्ध घिसिङज्यू पास्टर जो नभए पनि हुनुहुन्छ, उहाँको सल्लाहलाई पनि म सम्मान गर्दै आउने दिनहरूमा अझै अगाडि बढ्ने नै छु।
र हामी बीचमा जुमको माध्यमबाट जोडिनु भएको हाम्रो भाई अति नै प्रिय भाई एड्रिन देवानलाई पनि हामी मेरो व्यक्तिगत हृदयबाट कृतज्ञता जनाउन चाहन्छु। र विशेष त हामी सबैलाई थाहा छ एड्रिन भाइको परिवारमा बहिनीको चाहिँ अहिले नानी हुनेवाला भएको कारणले गर्दा चाहिँ र बहिनीलाई छोड्नु पर्ने छोडेर हिँड्नुको लागि समस्या भएको कारणले गर्दा चाहिँ एड्रिन भाइले जुमबाटै भए पनि हामीलाई आशिषमय गीत सुनाइदिनु भयो। हामी एड्रिन भाइप्रति पनि कृतज्ञ छौँ। र यसरी नै हामीको बिचमा पास्टर राजु सुन्दासज्यू जसले आफ्नो मन्तव्य उषाको प्रवचन दिनुभयो अनि हाम्रो पास्टर चन्द्र श्रेष्ठज्यू मैले प्रधान लेखेको छु यहाँ अघिल्लोमा माग गर्नु होला श्रेष्ठज्यू र ध्रुव शिष्यज्यू टाढोबाट हामीसँग जोडिनु भयो रेभरेन्ड ध्रुव शिष्यज्यू जो बाइबल अस्ति शिक्षक पनि हुनुहुन्छ म अन्तर्राष्ट्रिय टिचर पनि हुनुहुन्छ उहाँलाई पनि म धन्यवाद भन्न चाहन्छु र उहाँको वचनले उहाँलाई अझै लेख्ने अवसर मिलेको छ र 50 मोबाइल दुईवटा सुन्न थपिनु भएको छ पास्टरले त्यो चाहिँ मेरो लागि निकै ठुलो चुनौती हो है। हुनु त हाम्रो रामचन्द्र दाजुले एउटा किताब छाप्नु भएको कतिलाई थाहा छ हाम्रो एकजना जापानिज लेखकको अनि उहाँको चाहिँ अहिले गिनिज बुकमा छ उहाँले 2000 किताब लेख्नु भएको छ हि वाज आई थिङ्क हि इज लेस देन 50 इयर्स 50 वर्षमा त कम उमेर उहाँले 2000 किताब निकालेर उहाँले वर्ल्डले रेकर्ड तोड्नु भएको छ। अब म त्यसको पछि लाग्दिनँ होइन वर्ल्ड रेकर्ड तोड्नुको लागि छ किनकि यो उहाँले लेख्नु र मैले लेख्नुमा फरक छ किनकि मलाई चाहिँ परमेश्वर अगुवाई पनि चाहिन्छ र बाहिर पनि बोल्नुपर्ने कारणले गर्दा चाहिँ पुस्तक लेख्ने भन्ने कुरा चाहिँ सजिलो कुरा चाहिँ छैन। र हाम्रो समीमजीलाई जुन कतिले सामीमलाई चिन्नुहुन्छ नेपालको राम्रो लेखक पनि हुनुहुन्छ उहाँलाई सोधेको बेला चाहिँ भन्नुभएको थियो उहाँको बुवाले सबै कुरा हुनु लेखक चाहिँ नहुनु भनेको थियो किनकि लेखकको स्वास्थ्य एकदम छिटो बिग्रिन्छ धेरै अध्ययन गर्नुपर्ने पनि हुन्छ र लेख्ने समयहरूको बेला चाहिँ रातभरि पनि लेख्नु पर्ने हुन्छ त्यो कारण त्यसको अर्थ चाहिँ म तपाईँहरूलाई लेखक हुनुको लागि डिस्करेज गरेको चाहिँ होइन थुप्रो लेखकहरू जन्मिनु पर्छ र हाम्रो त्यो ठुलो चाहना पनि छ नेपाली भूमिमा र धन्यवाद चढाउन चाहन्छु हाम्रो बहिनी सुषमालाई पनि उहाँ पनि हाम्रो बिचमा बिरामी हुँदा पनि आइदिनु भयो धन्यवाद बहिनी सुषमालाई र नेपाली जगतकी हाम्रो विश्वासी छोरी हाम्रो बहिनीलाई परमेश्वरले धेरै शक्तिशाली रूपमा चलाउन् भनेको हामी प्रार्थना गर्छौँ। हाम्रो प्रार्थनामा अगुवाई गर्नुहुने पास्टर डिल्लीराम पौडेलज्यू र पास्टर बडोबास श्रेष्ठज्यू यहाँलाई पनि कृतज्ञ जनाउन चाहन्छु र यहाँ सबैको उपस्थितिको लागि धन्यवाद। हाम्रो पत्रका साथीहरू पनि उपस्थित हुनुहुन्छ अलिकति हाम्रो लाइट चाहिँ यहाँ मधुर भएको कारणले गर्दा चाहिँ कतिले तपाईँको फोटोहरू चाहिँ अँध्यारो नै आयो होला है केही छैन र मेरो एउटा अनुरोध पनि छ हामीले लन्च चाहिँ बफे लन्च पनि तयार गरेका छौँ तपाईँहरूले लिएर गरिदिनुको लागि तपाईँ लिनु भएन भने पनि लिनु भयो भने पनि पैसा चाहिँ हामी तिर्नै पर्छ त्यसले गर्दा चाहिँ हजुरले लिइदिनुको लागि चाहिँ म आग्रह गर्न चाहन्छु है जति रुच्छ हजुरलाई सङ्गति गर्ने एउटा मौका